17औं वार्षिक साधारण सभा समारोहका सभाध्यक्ष एवं राष्ट्रिय सहकारी बैंकका अध्यक्ष आदरणीय केबी उप्रेतीज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि मेरा अनन्य मित्र श्री लालबाबु राउतज्यू, त्यसैगरी राष्ट्रिय सहकारी महासंघका, राष्ट्रिय सहकारी बैंकका अरु विभिन्न केन्द्रीय संघका सञ्चालकज्यूहरू, सबै आदरणीय आज सहभागी हुनुभएका व्यक्तित्वहरूमा मैले सबैको नाम लिन धेरै बेर लाग्छ, त्यो गाह्रो पनि हुन्छ यस्तो भर्चुअल बैठकमा। सबैप्रति म हार्दिक सम्मान जाहेर गर्न चाहन्छु र आजको कार्यक्रममा मलाई पनि डाकेर केही विचार व्यक्त गर्ने मौका दिनुभएकोमा आदरणीय अध्यक्ष केबी उप्रेतीजी समेत र चाहिँ सबै यहाँहरू सञ्चालकज्यूहरू र कार्यकारी प्रमुख बद्रीजी समेत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै लामो भन्नुपर्ने भन्दा पनि सर्वप्रथम त जुन प्रगति रिपोर्टहरू यो बैंकको साधारण सभा 17 वर्ष भएछ, अस्ति मात्रै बैंक दर्ता गराउनको निम्ति दौडधुप गरेको हिजो अस्ति जस्तै लाग्छ, तर 17 वर्ष भएछ 17औं वार्षिक साधारण सभामा सहभागी हुनुभएका सबै आदरणीय व्यक्तित्वहरू र आज पुरस्कृत हुनुहुने सबै आदरणीय व्यक्तित्वहरूलाई म अन्तर हृदयबाट हार्दिक बधाई र जय सहकारी भनेर अभिवादन व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू अब स्वागत गर्ने क्रममा विश्वनाथ मण्डलजीले पनि 2 नम्बर प्रदेशको बारेमा धेरै भन्नुभएको छ। त्यसैगरी चाहिँ अब आजका हाम्रा प्रमुख अतिथिज्यूले पनि धेरै महत्त्वपूर्ण कुराहरू बताउनु भएको छ र राष्ट्रिय सहकारी बैंकको प्रतिवेदनमा लाई छरितो ढङ्गले तर मूल विषय नछुटाइकन केबी उप्रेतीजीले पनि धेरै कुरा भन्नुभएको छ। यी सबै कुरा हेर्दा म अत्यन्त खुसी छु। बैंकले आफू सक्दो राम्रै प्रगति गरेको छ भन्ने कुरा मलाई लागेको छ। त्यसले गर्दा सर्वप्रथम यो वार्षिक साधारण सभालाई पूर्ण रूपले सफलताको निम्ति अत्यन्त हार्दिक, विनम्र, व्यवस्थित, प्रभावकारी र उत्साहित ढङ्गले यसको सफलता होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको बन्द सत्र पनि अत्यन्त हार्दिक ढङ्गले सम्पन्न होस् भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। मैले 2-3टा कुरा ध्रुवनारायणजीले चाहिँ 2 नम्बरको विशेष अवस्था पनि भन्नुभयो। हो, वास्तवमा चाहिँ छोरीदेखि लिएर सप्तरीको चाहिँ कोशी किनारसम्म रहेको यो 2 नम्बर प्रदेश 8 जिल्ला करिब 55 लाख जनसङ्ख्या भएको र भौगोलिक हिसाबले तुलनात्मक रूपमा सुगम प्रदेश पर्छ। तर अघि मुख्यमन्त्रीज्यूले व्यक्त गर्नुभए जस्तै यहाँ विविध खालका, उहाँले असाध्यै महत्त्वपूर्ण बुँदा भन्नुभएको छ, टिप्नुभयो होला। आज कार्यक्रमको टिपोट गरिराख्नुभएका बद्रीजी समेतले मल्टी डाइमेन्सनल पोभर्टीमा बहुआयामिक गरिबीको बारेमा उहाँले उल्लेख जुन गर्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। मल्टी डाइमेन्सनल गरिबीको हिसाबले पनि अब कर्णाली जस्तै 2 नम्बर प्रदेशमा पनि धेरै गम्भीर समस्याहरू छन् र यो विषय उहाँले उल्लेख गर्ने र मैले यसलाई अलिकति व्याख्या गर्न मन लागेको के हो भने बहुआयामिक गरिबी 2 खालको, एउटा आर्थिक गरिबी, अर्को सामाजिक गरिबी हुन्छ। सामाजिक गरिबी भनेको जस्तो बक्सीको आरोप लाएर कसैलाई प्रहार गरिन्छ भने त्यो सामाजिक गरिबी हो। जातको आधारमा कसैलाई विभेद गरिन्छ भने त्यो सामाजिक गरिबी हो। त्यसैगरी अब 2 नम्बर प्रदेशमा चाहिँ करिब 55 लाख जनसङ्ख्या मध्ये 17% चाहिँ दलित समुदाय, मुसहर, चम्बा, डोम, खतबे, अल्खोट लगायतका हुनुहुन्छ र उहाँहरू आर्थिक गरिबी त छँदैछ, अत्यन्त ठुलो सङ्ख्यामा भूमिहीन किसान हुनुहुन्छ र शिक्षाबाट वञ्चित, भूमिबाट वञ्चित र कयौँको त आवासबाट पनि वञ्चित अवस्था पनि छ। भनेपछि चाहिँ हाम्रो सहकारीको जन्म नै असमानताको विरोधमा समानताको आधार निर्माण गर्ने उद्देश्यले स्थापित भएको सहकारी क्षेत्र भएको हुनाले र यो सहकारी क्षेत्रमा बहुआयामिक गरिबीलाई न्यून गर्नको निम्ति हाम्रो कार्यक्रमहरू र अघि ध्रुवजीले भने अनुसार अब 50वटा जिल्लासम्म छन् 2 नम्बर प्रदेशमा भन्नुभएको छ। कति सक्रिय छन् कति छैनन् हैन। मेरो अनुरोध छ जो सक्रिय छैनन् त्यसलाई विघटन गरेर सक्रिय सङ्घहरू बन्नु र आफ्नो दायित्व भरपूर पूरा गर्ने गरी काम गर्नु।
सबै जिल्ला सङ्घहरू, त्यसै गरी चाहिँ सबै प्राथमिक संस्थाहरू पनि जो एकदम जिङ्राएर बसेको छ त्यस्ता संस्थाहरूलाई एकीकरण गर्नुहोस्। धेरैवटा सहकारी मिलेर सशक्त बनाउनु भयो भने धेरै काम गर्न सकिन्छ। त्यसको निम्ति पनि यद्यपि ब्याङ्कको काम यी सबै कुराहरूमा जिम्मेवारी बोक्ने नहोला हैन, एउटा वित्तीय कारोबार गर्ने ब्याङ्किङ क्षेत्र भएको हुनाले। तर मैले यो समग्र सहकारीको क्षेत्रमा अघि पुरस्कार वितरण गर्ने बेलामा पनि उहाँले कुनै क्षेत्र छोड्नु भएको छैन, सबै भएको हुनाले कि जहाँ कमजोर छ त्यो उसको बिचमा चाहिँ एकता प्रक्रियालाई अगाडि बढाउने। त्यसो भएपछि तालिम प्रशिक्षण पूर्वाधारमा पनि म केबीजीलाई अनुरोध गर्न चाहन्छु कि 2 नम्बर प्रदेशलाई तालिम प्रशिक्षणको निम्ति विशेष प्राथमिकता दिइयोस्, किनभने मैले अब अन्यथा नमान्नु होला 2 नम्बर प्रदेशका आदरणीय जिम्मेवार व्यक्तित्वहरू 2 नम्बर प्रदेशको खास गरी दक्षिण सीमावर्ती क्षेत्रका दलित बस्तीमा सहकारी निकै कमजोर छ र गरिबी त्यही छ, अनेक खालका समस्याहरू त्यही छन्। सर्पले टोकेर दुःख दिनेदेखि लिएर हैन, अब यो औलो इत्यादिले दुःख दिने, कालो ज्वरले दुःख दिने, यी तमाम खालका रोग व्याधिको आक्रमण पनि त्यही हुने गर्छ। आर्थिक गरिबी पनि त्यही छ, स्वास्थ्य सम्बन्धी समस्या पनि त्यही छ र यस्तो स्थितिमा चाहिँ यसलाई न्यून गर्नको निम्ति एउटा सचेतना अभियानलाई अगाडि बढाउनको निम्ति जे सम्भव छ त सम्भव भएका उपायहरूमा चाहिँ 2 नम्बर प्रदेशलाई मैले भनिहालेँ, ठोरीदेखि लिएर हैन यता कोशी ब्यारेजको किनारसम्म जो 2 नम्बर प्रदेशको पर्छ त्यसमा चाहिँ अब धेरै अब सघन बस्तीहरू पनि छन्। अघि लालबाबुजीले भन्नुभयो पपुलेसनको हिसाबले असाध्यै चाहिँ सघन भएको छ, झन्डै 55 लाख। अब 2068 को जनगणना अनुसार 54 लाख चाहन्छन्, लगभग 55 लाख छ। र यसमा एउटा अनौठो के छ भने मैले यहाँ भन्नुपर्छ, त्यो भन्दाखेरि कसैले अप्ठ्यारो नमानिदिनु होला। अब त्यो बाजुरा यो देशको सबभन्दा बढी 58% चाहिँ गरिबीको रेखामुनि भएको जिल्ला पर्छ। त्यहाँ एउटा विद्यार्थी स्कुल जानको निम्ति चाहिँ 2 घण्टा उकालो एकदम पसिना आउने गरी उकालो चढेर स्कुल गयो र 2 घण्टा ओह्रालो झरेर घर आउनु पर्ने हुन्छ, बिहान घाँस काटेर स्कुल जानु पर्ने हुन्छ। त्यहाँको भन्दा रौतहट जिल्लाको चाहिँ शिक्षा पछाडि पर्नुपर्ने कारण चाहिँ मैले देखाएको छैन, किनभने 2 नम्बर प्रदेशमा अब 1 घण्टा भन्दा कसिएर हिँड्दा 1 घण्टा भन्दा बढ्ता पैदल जानुपर्ने हाई स्कुल छैन, हरेक ठाउँमा चाहिँ जान सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ शिक्षालाई अगाडि बढाउनको निम्ति अब अरू राजनीतिक क्षेत्रले पनि त्यत्तिकै योगदान दिनुपर्छ। माननीय मुख्यमन्त्रीजीलाई म विशेष जोड दिन चाहन्छु र सहकारीले पनि शिक्षालाई अगाडि बढाउने, किन शिक्षा भनेको ह्युमन रिसोर्स, मानव क्षमता नै सम्पूर्ण विकासको चाहिँ जग हो ह्युमन रिसोर्समा। अघि उहाँले भन्नुभयो र वैदेशिक रोजगारमा खास गरी खाडीमा जाने प्रदेश वाइज हिसाब गर्दा सबभन्दा धेरै 2 नम्बरबाट चाहिँ जानुहुन्छ भनेर ध्रुवनारायणजी धनुषा जिल्लाकै हुनुहुन्छ। अब यो 3 वर्ष पहिलेको तथ्याङ्कमा अब धनुषा जिल्लाबाट मात्रै 65,000 मान्छे चाहिँ वैदेशिक रोजगारमा बाहिर जानु भएको छ। नगरी यो बाहिर जाने यहाँ खेतबारी बाँझो रहने अवस्था चाहिँ भएको छ। त्यसले गर्दा यस्तो स्थितिलाई कसरी अगाडि बढाउने भन्ने कुरोको चेतना चाहिँ हाम्रो सहकारी क्षेत्रले पनि अगाडि बढाउनु पर्छ। अघि केबीजीले भन्नुभयो धेरैवटा हामीले शिक्षा तालिमको कार्यक्रमहरू चलाउनु भएको छ भनेर, त्यसमा अलिक बढी जोड चाहिँ 2 नम्बर प्रदेशलाई होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र 2 नम्बर प्रदेशका आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी कहिलेकाहीँ के गर्छौँ भने आफूले सक्ने काम चाहिँ कम ध्यान दिने, आलोचना बढी गर्ने गर्छौँ, त्यसरी हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दा काम पनि गर्ने, आलोचना पनि गर्ने। राज्यले अब चाहे राज्य 3 तहको छ, 761 वटा सरकार छ अहिले हैन, 753 वटा अब स्थानीय सरकार, 7 वटा प्रदेश सरकार र संघीय सरकार छ। अब संघीय सरकारका प्रतिनिधिहरूलाई पनि मेरो विशेष जोड छ कि 2 नम्बर प्रदेशलाई बढी भन्दा बढी ध्यान केन्द्रित गर्नुपर्छ डेभलपमेन्टको निम्ति। हो, बाटोघाटो बनाउने कुरामा चाहिँ कर्णाली अथवा अरू बाँकी प्रदेश भनौँ न 5 नम्बर र 2 नम्बर अलिक कम दुर्गम पर्छ र चाहिँ सबभन्दा बढी दुर्गम त कर्णाली पर्छ। कर्णाली बाहेकमा अब सुदूरपश्चिम प्रदेश पनि 1 नम्बर प्रदेश पनि 14 वटा जिल्ला छन्, यता खोटाङदेखि लिएर अब ताप्लेजुङसम्म छन्। तर अब सडक निर्माण गर्ने कुरो बाहेक अन्य विषय क्षेत्रमा भने चाहिँ हैन कुनै पनि हिसाबले हैन
2 नम्बरमा सडकको अब हुलाकी राजमार्ग कम्प्लिट भयो भने एउटा धेरै ठुलो ब्रेक थ्रु गर्छ। अहिले पनि कसिएर हिँड्दा 1 घण्टा भन्दा बढ्ता पैदल हिँड्नु पर्ने ठाउँ कमै छ र पहाडमा त अहिले पनि 3 दिन पैदल हिँड्नु पर्ने ठाउँ त कति छन् त्यो खालको छ। भन्दाखेरि यसलाई ध्यानमा राखेर प्राप्त पूर्वाधार अथवा बाटो आदि इत्यादि छ, यसको निम्ति सिंचाइको निम्ति हैन सुनकोशी कमला डाइभर्सन अगाडि बढाउने कुरा, सुनकोशी यो मरिन डाइभर्सन अगाडि बढाउने कुरा, जसले गर्दा अब असिंचित क्षेत्रलाई सिंचित बनाउनुको निम्ति यसले जोड दिन्छ र यसमा म पनि जोड दिन चाहन्छु। तपाईहरु 2 नम्बर प्रदेशका साथीहरुको होस्टेमा म सदा सर्वदा हैसियत गर्न तयार छु र जहाँ जानुपर्ने जहाँ भन्नुपर्ने हो भने पनि म रेडी छु। म यो तपाईहरुलाई वचन पनि दिएको छु। तर यति हुँदा हुँदै आफैले गर्ने काममा पनि पर्याप्त ध्यान नगएका कुरा चाहिँ म चाहिँ हेर्नुस् सप्तरीको 114 वटा गाविसमा कार्यक्रममा गएको मान्छे पर्छु हैन। सिराहाको चाहिँ 106 गाविस मध्ये करिब चाहिँ 10 वटा गाविस बाहेकमा म पुगेको छु। धनसाको 3टा गाविस बाहेकमा म पुगेको छु र त्यसैगरी सर्लाहीको सबै गाविसमा पुगेको छु, रौतहटको सबै गाविसमा पुगेको छु, बाह्रको 2टा गाविस बाहेकको कार्यक्रम पुगेको छु, पर्साको सबै गाविसमा पुगेको छु। मैले सबभन्दा बाक्लै गाविसमा पुगेको प्रदेश मध्ये 2 नम्बर प्रदेश पर्छ। तर त्यहाँ चाहिँ भएर पनि नभए जस्तो पनि अलिकति भएको छ। आफ्नो स्रोतलाई अधिकतम प्रयोग गर्ने उदाहरणको निम्ति चाहिँ अब महोत्तरीमा महोत्तरीकै हो त एकजना साथी म नाउँ लिन चाहन्न, एकजनाको चाहिँ 5.5 कट्ठा जग्गा 5 जना जाहान उहाँले खाना पुर्याउनुहुन्छ। अर्को हुनुहुन्छ 2 बिघा जग्गा छ तर 6 महिना पनि खाना पुग्दैन। हेर्नुस् है, त्यसले गर्दा चाहिँ अत्यन्त उत्पादनमा मानव क्षमता विकासदेखि लिएर कृषि गैर कृषि तमाम क्षेत्रको विकासको निम्ति पनि अगाडि बढ्नुपर्छ र यो सहकारी भनेको केवल वित्तीय मात्र होइन, यो चाहिँ आर्थिक सामाजिक सांस्कृतिक र वातावरणीय विकासको निम्ति चाहिँ एकैचोटि योगदान गर्ने क्षेत्र हो। र हाम्रो वर्तमान संविधानको प्रस्तावनाले, संविधानको धारा 4 ले, संविधानको धारा 50 ले, धारा 51 ले पनि यी कुरालाई जोड दिएको छ। अब 3 खम्बे अर्थनीतिलाई जोड दिएको छ। एक्लै राज्यले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन। सहकारी, निजी र राज्य तीनटै मिल्नुपर्छ। राज्य भन्ने बित्तिकै स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सबै हो। अब अहिले हाम्रा 34,000 प्राथमिक सहकारी संस्थाहरू मध्ये 29,000 प्राथमिक संस्थाहरू चाहिँ गाविस तहमा छ। कार्यक्षेत्र एउटा पालिकामा मात्रै भएकोलाई गाउँपालिकाले हेर्छ, त्यहाँको अधिकृतले त्यसलाई त्यहाँको निर्वाचित अध्यक्ष, उपाध्यक्ष, पदाधिकारीहरू र सञ्चालक र कर्मचारीले योगदान गर्नु पर्यो। सहकारीका साथीहरूले पनि उहाँहरूसँग हातमा लिएर चाहिँ यसको विकासको गतिलाई अगाडि बढाउनु पर्छ। यी कुरामा ध्यान अब आकर्षित होस्। अब ध्रुवजीले अलिकति यो 2 नम्बर क्षेत्रको ठाउँको बारेमा भन्नुभयो हुनाले मैले अलिकति समय लिएँ र आज जुन चाहिँ राष्ट्रिय सहकारी बैंक सिंगै नेपालभरिका सम्पूर्ण सहकारी क्षेत्रको चाहिँ आफ्नो सेन्ट्रल बैंक हो र यो बैंक दह्रो हुनु भनेको सिंगै सहकारी क्षेत्र दह्रो र व्यवस्थित हुनु पनि हो। र यो आधारमा अगाडि बढाउनुको निम्ति चाहिँ बैंकले पनि ध्यान दिनु पर्यो। बैंकलाई बलियो बनाउनुको निम्ति पनि सबै तहका सरकारले र सबै तहका जनसमुदाय, सबै प्राथमिक सहकारी संस्था, अघि ध्रुवजीले भन्नुभयो अनुसार चाहिँ अब त्यो तथ्याङ्क बताउनु भएको छ। उहाँले 50,000 कर्मचारी नै हुनुहुन्छ भन्नुभएको छ, हो कि होइन त्यो म क्लियर हुन छैन त्यसमा। तर जे होस् 2 नम्बर प्रदेशमा सहकारी क्षेत्रको विकासको गति चाहिँ धेरै अगाडि बढाउनु पर्ने छ। मैले किन अलिकति यो ढङ्गले भनेको छु भने अहिले अक्सफोर्ड युनिभर्सिटी र राष्ट्रिय योजना आयोगले हैन केही समय पहिले चाहिँ यो विकासको चाहिँ बहुआयामिक विकास सम्बन्धित क्षेत्रमा र चाहिँ सर्वे गरेको थियो, रिसर्च गरेको थियो। त्यो रिसर्चमा के देखियो भने प्रदेश नम्बर 1 मा यो बहुआयामिक गरिबी जुन अहिले एभरेजमा अब आर्थिक गरिबी 18% भनियो, बहुआयामिक गरिबी 28.6% छ, सालाखाला एभरेजमा त्यति छ। त्यो स्थितिमा प्रदेश नम्बर 1 मा चाहिँ खोटाङदेखि ताप्लेजुङसम्म र यता झापाको खेचनादेखि लिएर कोशी ब्यारेजसम्म सहकारी बाक्लै छ। त्यहाँ बहुआयामिक गरिबी 19% मात्रै देखियो सहकारी बाक्लै भएको ठाउँमा। 2 नम्बर प्रदेशमा सहकारी बाक्लै छैन। अघि तथ्याङ्क त धेरै भन्नुभयो,
सहकारी सशक्त प्रभावकारी ढङ्गले सबै पालिकामा प्रभावकारी भएको छैन। तर 2 नम्बरमा बहमी गरिबी भनेको 47% देखियो। 3 नम्बर प्रदेशमा पनि सहकारी बाक्लै छ। गौरीशङ्करको फेदीदेखि लिएर चितवनको माडीसम्म सहकारी बाक्लै छ। यहाँ 12% बहमी गरिबी देखियो। गण्डकी प्रदेशमा पनि त्यसको तराई भागमा पर्ने पूर्वी नवलपरासीदेखि लिएर मनाङ मुस्ताङमा पनि सहकारी बाक्लै भएको हुनाले त्यहाँ 14% बहमी गरिबी देखियो। त्यसरी चाहिँ 5 नम्बर प्रदेशमा चाहिँ हैन 20% बहमी गरिबी देखियो। कर्णालीमा 52.5% बहमी गरिबी देखियो। किन त्यहाँ सुर्खेत र दैलेख बाहेकमा सहकारी प्रभावकारी ढङ्गले चलेकै छैन। सुदूरपश्चिममा 33% चाहिँ बहमी गरिबी देखियो। भनेपछि के देखाउँछ भने जहाँ सहकारी सशक्त प्रभावकारी बाक्लै छ, सहकारी अभियन्ताहरू क्रियाशील छन्, त्यहाँ बहमी मल्टिडाइमेन्सनल पोभर्टी चाहिँ कम छ। जहाँ सहकारी एकदम कमजोर छ, फितलो छ, अब क्रियाशील छैन, दर्ता गरेर छोडिदिएको अवस्था छ हैन, त्यो ठाउँमा जस्तो मैले अब अन्यथा नमान्नु होला, अब 70 मा 45% चाहिँ सहकारी दर्ता भएको संख्या अनुसारको सक्रिय छैन। सिराहामा पनि त्यस्तै छ हैन। अब यसरी दर्ता भएको छ, गणनामा आउँछ, रेकर्डमा आउँछ, तर एक्टिभ दे आर नट एक्टिभ, त्यति सक्रिय छैनन्। भनेपछि म के अनुरोध गर्न चाहन्छु, सबैलाई निवेदन गरेँ भने हरेक ठाउँमा सहकारी क्रियाशील हुनुपर्छ। अब यदि क्रियाशील बनाउने आधार छैन, केही छैन भने सानो सानो सहकारीलाई एकीकरण गर्नुस्, तर सशक्त प्रभावकारी र आम जनताको भरोसायोग्य संस्थाको रूपमा विकास गर्नुस्। र चाहिँ त्यसको निम्ति चाहिँ यो राष्ट्रिय सहकारी बैंकको 17औं वार्षिक साधारण सभा समारोहमा पुरस्कृत भएका सबै संस्थाहरूलाई म विशेष तपाईहरुले अगुवाई गरिदिनुस् म अनुरोध गर्न चाहन्छु। त्यसै राष्ट्रिय सहकारी बैंकका सञ्चालकज्यूहरू र अरू विषयगत केन्द्रीय संघका सञ्चालकज्यूहरू, राष्ट्रिय सहकारी महासंघका सञ्चालकज्यूहरूलाई पनि मेरो विशेष आग्रह छ कि खास ढङ्गले प्रदेश नम्बर 2 को सहकारीलाई अगाडि बढाउनुको निम्ति चाहिँ तपाईहरुको अलिकति अब चाहिँ भौतिक र चाहिँ नैतिक र माने यो क्षमताको चाहिँ योगदान गरिदिन म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सहकारी बैंकले अब यसपालि धेरै पुरस्कृत भएका मध्ये यो केशव बरालको नाम पनि राख्नु भएको रहेछ। त्यसको लागि चाहिँ आदरणीय अब बैंकका अध्यक्ष, सबै सञ्चालकज्यूहरू, व्यवस्थापनमा रहनुभएका बद्रीजी समेत सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। सबै पुरस्कृत घोषणा हुनुभएका सबैलाई म चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो साधारण सभा अत्यन्त हार्दिक, विनम्र, व्यवस्थित, प्रभावकारी ढङ्गले सम्पन्न होस् र बैंकको प्रतिवेदनले धेरै उत्साह दिने काम म एकदम खुसी लागेको छ। धेरै क्षेत्रमा प्रगति भएको कुराहरू आएको छ। यसको निम्ति आउँदा दिनमा अझै प्रभावकारी ढङ्गले अगाडि बढोस् र विशेष गरी प्रदेश नम्बर 2 लाई बढी जोड दिनको निम्ति म अध्यक्ष केबी उप्रेती समेत सबैलाई म विशेष निवेदन पनि गर्न चाहन्छु। हस्त धन्यवाद सबैलाई, नमस्कार, जय सहकारी।